नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। केही समय साम्य रहेको कांग्रेसमा पुनः इतर पक्षको असहमति। सभापतिले क्लौटी ढङ्गले पार्टी चलाउन खोजेको आरोप। पार्टी घोषणा गरेसँगै वामदेव गौतमको दौडधुप बाक्लियो। कम्युनिस्ट नेताका दैलो चहार्दै वामपन्थी एकतामा जोड। एमालेका सांसदको बहिष्कारबीच बजेट आश्रित विधेयक राष्ट्रिय सभाबाट पारित। प्रतिपक्षले माग्यो अर्थमन्त्रीको राजीनामा। न्यायालयमा व्यापक सुधार आवश्यक रहेको कायम मुकायम प्रधान न्यायाधीशको भनाई। न्याय दिनै नसक्ने अवस्था नआएको जिकिर। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडाको क्लबसँग अभ्यास खेल खेल्ने। प्रतिस्पर्धा पाउने 9 बजे। ग्लोबल न्यूज अब विस्तारमा। केही समय साम्य रहेको नेपाली कांग्रेसभित्र फेरि विवाद सुरु भएको छ। पहिले चाहिँ संस्थापनेतरका नेताहरूको बेग्लै बैठक बस्न सुरु भएको छ, तर समूहले सभापति शेरबहादुर देउवालले एक रूपमा पार्टी चलाउन खोजेको भन्दै रचनात्मक विद्रोहको चेतावनी दिएको छ। नेपाली कांग्रेसभित्र फेरि विवाद सुरु भएको छ। स्थानीय तहको चुनावमा गठबन्धन बनाउने वा एक्लै भिड्ने भन्ने विषयमा भइरहेको बहस चुनावपछि मत्थर भए पनि अहिले फेरि गुटका बैठक हुन सुरु भएको छ। बिहिबारदेखि सुरु भएको संस्थापन इतर समूहको बैठकमा सभापति शेरबहादुर देउवाको कार्यशैलीका बारेमा छलफल सुरु भएको छ। सभापतिमा पराजित भएका नेता डाक्टर शेखर कोइराला समूहमा रहेका नेताहरूका गुटगत भेला सुरु भएका हुन्। बैठकमा गठबन्धन मूल्यवृद्धि नियन्त्रणमा सरकारले गरिरहेको कामका बारेमा छलफल भएको बताइएको छ। त्यसबाहेक भातृ तथा शुभेच्छुक संस्थामा सभापति शेरबहादुर देउवाले एकल रूपमा गरेका नियुक्तिका बारेमा समेत इतर समूहले छलफल गरेको छ। अहिलेको समसामयिक राजनीति, हाम्रो गठबन्धन, अहिले देशको आर्थिक अवस्था र भोलि हुने निर्वाचनको बारेमा र अहिले देशमा बढ्दै रहेको क्राइसिस महँगीको बारेमा हाम्रो लामो छलफल भइरहेको छ र पार्टीको आन्तरिक कुरामा पनि हामी छलफल गरेका छौँ। इतर समूहको बैठकमा सभापति शेरबहादुर देउवा एकल रूपमा अघि बढ्न खोजेको निष्कर्ष समेत निकालिएको छ। अहिलेकै कार्यशैली कायमै रहे रचनात्मक विद्रोह गर्ने निष्कर्ष समेत इतर समूहले निकालेको छ, तर रचनात्मक विद्रोह कस्तो हुने भनेर खुलाइएको छैन। साथीहरूले अत्यन्तै कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ, कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ र दोस्रो चाहिँ नि पोलिटिकल सोचाइमा पनि परिवर्तन भएको छ। त्यसको आधारमा हाम्रो विचार समूहलाई कसरी लैजाने भन्ने कुरामा सबभन्दा मेजर कुरा भएको छ। महाधिवेशनमा गुट बनाएर सहभागी भएका नेता शेखर कोइराला समूहले भाग बन्डाका लागि सङ्घर्ष नगर्ने बताएको भए पनि अहिले भने विभिन्न नियुक्तिमा सभापति देउवा एकल रूपमा अघि बढेको आरोप लगाउन सुरु भएको छ। स्थानीय तहको चुनावमा गठबन्धन बनाउन नहुने बताउँदै आएको इतर समूहले आसन्न प्रदेश र सङ्घको निर्वाचनमा भने कांग्रेस कसरी अघि बढ्ने भन्ने विषयमा छलफल सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली राजनीतिमा जसपा फुटको विषयले तरङ्ग पैदा गरेको छ। पार्टीमा चर्को मतभेद बढेपछि जसपा फुटोन्मुख रहेको चर्चा छ, तर जसपा बाबुराम भट्टराई पक्षले भने फुट्ने मनस्थिति नराखेको तर पार्टीमा विमति दर्ज गरेको दावी गरेको छ। त्यसो भए किन उपेन्द्र यादव पक्षले सहमतिमै पार्टी फुट्न लागेको बताइरहेका छन्। यो भट्टराईलाई घरको न घाटको बनाउने यादवको प्रयास त होइन। के जसपा साँच्चै फुट्न लागेको हो? जसपा फुटे कसरी? को सांसद र कार्यकारिणी सदस्य कता रहन्छन्? त्यसो त केही दिनदेखि जसपा विवादको समाचार सञ्चार माध्यममा छ्याप्ती प्रसारण र प्रकाशन भइरहेको छ। यतिसम्म कि जसपाका संस्थापन पक्षका नेताहरू नै जसपा फुटिसकेको प्रतिक्रिया दिइरहेका छन्। जसपा नेता प्रदीप यादवले त पूर्व नयाँ शक्ति पार्टीका नेताहरूलाई पार्टी छाड्दा अनुशासनको कारबाही नगर्ने सहमतिमा बाबुराम भट्टराईले पार्टी छाड्न लाग्नु भएको र त्यही सहमति भएको जिकिर गरेका छन्।
नयाँ शक्तिको जुन पद छ नि हजुर त्यसलाई छुट दिने बाँकी छुट नदिने सहमति भएको छ। यही सुने चाहिँ म पनि ए नयाँ शक्तिको लागि नयाँ शक्तिमा स्थानीय नयाँ शक्तिबाट जुन नयाँ शक्तिबाट जुन मत गयो नि होइन, हजुर अनि मत गएर जसमा आउनुभयो उहाँहरू होइन, हजुर अनि त्योबाट आएको पद जस्तो बाबुराम भट्टराईको पद सुरक्षित रहन्छ। हजुर अनि वडा जुन अहिले गुरगाउँमा वडा दल जितेको छ त्यो सुरक्षित रहन्छ। हजुर बाँकीमा सहमति छैन। संस्थापन पक्षका नेताहरूले यस्तो जिकिर गरे पनि संस्थापन इतर वा भट्टराई पक्षका नेताहरूले भने पार्टी फुटाउने वा छोड्ने कुनै कुरा कतै नभएको र त्यो बहसको विषय पनि नरहेको दाबी गरेका छन्। पार्टीभित्र विमति राख्नु, पार्टी फुटाउनु र छोड्नु नरहेको भट्टराई पक्षका नेता गङ्गानारायण श्रेष्ठले बताए। अब हाम्रो पार्टीभित्र पनि अब समस्या छ, त्यो समस्या समाधान गर्नको निम्ति चाहिँ अहिले हामी छलफल गरिराखेका छौँ। छलफलमा हामी कोही पनि अराजनैतिक ढङ्गबाट होइन अब वैचारिक कुरा छोडेर व्यक्तिगत टिप्पणीमा नलागौँ। यदि मिल्नै नसक्ने, बस्नै नसक्ने, हामी एक ठाउँमा रहनै नसक्ने अवस्था आएछ भने त्यस्तो अवस्थामा हात मिलाएर छुटौँला, तर एकले अर्कालाई लाञ्छित गर्ने काम चाहिँ नगरौँ भनेर उहाँले भन्नुभएको थियो क्या। अनि त्यही कुरालाई चाहिँ व्यक्त गरेर अब के भनिदियो भन्दाखेरि ए ल भट्टराईले चाहिँ बिदा माग्न आए भनेर भनिदियो क्या। त्यसो भए यादव सहित यादव पक्षीय नेताहरू किन यस्तो दाबी गरिरहेका छन् त? बाबुराम भट्टराईलाई पार्टीबाट लखेट्न, घर न घाटको बनाउन यादवको प्रपञ्च त होइन, यो ढङ्गबाट पनि बहस सुरु भएको छ। नभए पार्टीमा विमति राखेका, नीतिमा चल्नुपर्छ भन्दै नेतृत्वलाई झकझकाएका बाबुराम सहित पक्षलाई किन यादव पक्ष लखेट्न चाहन्छ? शुक्रबार मात्रै पनि अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजनलाई आफ्नो बहसभन्दा बाहिरको परिस्थितिको संज्ञा दिएका थिए। उनले बाबुराम भट्टराईसँग सहमतिमा पार्टी विभाजन गर्ने भनिए पनि त्यस विषयमा थप कुराकानी नभएको बताएका थिए। यादवले जानेलाई शुभकामना दिनु र आउनेलाई स्वागत गर्नु नै राजनीति रहेको जिकिर पनि गरेका थिए। यादवको यो दाबीलाई मान्ने हो भने उनी भट्टराईलाई पार्टीमा राख्न चाहँदैनन् भन्ने प्रश्न देखिन्छ। त्यही भएर पनि होला पार्टी अनुशासनलाई मान्नुपर्छ भन्ने लाइनका भट्टराईलाई ठेगान लगाउनकै लागि उनले एक अध्यक्ष रिक्त राखेर विधानभन्दा बाहिर पार्टी हिँडाएका। नभए उनी किन बहुमतको दम्बमा पार्टीलाई विधान अनुसार चलाउन खोजिरहेका छैनन्? अर्को भट्टराई पनि यसमा कम दोषी देखिँदैनन्। माओवादीसँग संवाद बढाएर यादवलाई तर्साउन उनी उद्धत देखिए, जसले पार्टीलाई फुटतर्फ अब चाहिँ अग्रसर गराएको प्रश्न देखिन्छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले पछिल्लो समय राजनीतिक भेटलाई तीव्रता दिनुभएको छ। हालै नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामक नयाँ पार्टी गठन गर्ने घोषणा गरेका उहाँले पार्टीको मूल एजेन्डा अनुरूप चुनाव अघि नै वामपन्थी बीचको एकता वा कार्यगत एकताको प्रस्ताव लिएर कम्युनिस्ट शीर्ष नेताको दैलो चहारिरहनु भएको छ। असार 14 गते पत्रकार सम्मेलन गरी नयाँ पार्टी खोल्ने घोषणा गरेका वामदेव गौतम यति बेला राजनीतिक भेटघाटमा व्यस्त देखिएका छन्। वामपन्थीहरूलाई एक बनाउने, सके तालमेल गर्ने, नसके चुनाव अघि कार्यगत एकता भए पनि गर्ने एजेन्डा अघि सारेर दल गठन गर्न लागेका उनी वामपन्थी दलका शीर्ष नेताहरूसँग भेटघाट गरिरहेका छन्। उनले बिहिबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गरेका थिए। भेटमा उनले वामपन्थीहरूबीच चुनाव अघि पार्टी एकता नभए पनि कार्यगत एकता गर्न जोड दिएको बुझिएको छ। तर गौतमको प्रयास कति सफल होला? टुक्रा टुक्रामा विभक्त कम्युनिस्ट पार्टीहरूलाई एक गराउन वामदेवले सक्लान्? उनको एजेन्डालाई अन्य वामपन्थी दलहरूले पत्याइदेलान्? उहाँ आफैले समाप्त गरेको भूमिकालाई अलिकति जागृत गर्न कोसिस गर्दै हुनुहुन्छ, तर त्यसको केही तुक र अर्थ छैन। हराएको वामदेव अलिकति छ है भनेर देखाउन खोजेको बाहेक अरू केही पनि होइन। यसले कुनै सार्थकता पाउने सम्भावना देखिँदैन।
त्यसो त वामदेव आफैले स्वीकार गरेका छन् कि नेकपा फुटको कारण आफू पनि एक हो भनेर। तत्कालीन नेकपाको सचिवालय कमिटीमा कहिले यता त कहिले उता गर्ने, लाभ नोक्सान हेरेर प्रचण्ड ओलीलाई सहयोग गर्नेदेखि आफ्नो व्यक्तिगत महत्त्वकांक्षालाई प्रश्रय दिएका कारण नेकपा फुटेको जिकिर उनी आफैले गर्ने गरेका छन्। त्यसो भए उनी किन यति बेला वाम एकताको ढोल पिटिरहेका छन् त? वामदेव गौतमको पहिले जुन पकड थियो पार्टीमा अहिले त्यो छैन। उहाँ चाहिँ सबभन्दा ठुलो अब नेकपा एमाले पहिले हुँदाखेरिमा जतिसुकै चुस्त सङ्गठित पार्टी भने तापनि त्यहाँ सबभन्दा धेरै गुट बनाउने, गुट चलाउने चाहिँ ओली एक नम्बर, त्यसपछि ओलीपछि चाहिँ वामदेव गौतम नै हो। वामदेव गौतम चाहिँ अब त्यो आफ्नो उहाँले के आकलन गर्नुभएको छ थाहा छैन, तर उहाँ चाहिँ एक किसिमको स्पेन्ट फोर्स हो। अब उहाँको काम छैन। नेकपा फुटेर एमाले र माओवादी केन्द्र बिउतिएपछि गौतम पनि सक्रिय राजनीतिबाट विश्राम लिएका थिए। उनलाई तत्कालीन एमालेका दुवै संस्थापन र इतर पक्षले खोजी गरे पनि उनी देखा परेनन्। अन्ततः एमाले पार्टी पनि फुटेको थियो। त्यसपछि राजनीतिक हैसियत गुमाएका उनी पुनः नयाँ पहिचान सहित राजनीतिमा त होमिएका छन्, तर संसदको ठुलो दल एमालेले नै उनलाई पत्याउने अवस्था छैन। बिहिबार एमालेका अध्यक्ष ओलीलाई र माओवादी अध्यक्ष प्रचण्डलाई कम्युनिस्ट एक हुनु पर्यो भनेर प्रस्ताव अघि सार्दा ओली मौन रहनु र प्रचण्ड उत्साही हुनुले त्यसको थप पुष्टि गर्छ। अत स्थानीय तहको निर्वाचन परिणामपछि एमाले र माओवादी केन्द्रबीच गठबन्धन गराउने प्रयास भइरहेका बेला वामदेवको सक्रियताको खास अर्थ भने छ। एमाले, माओवादी र एकीकृत समाजवादी सहित अन्य वामपन्थी घटकका कतिपय नेताहरू वामपन्थीहरूबीच एकता हुनु पर्यो भन्नेमा जोड दिइरहेका बेला गौतमको वामपन्थीहरूलाई एक बनाउने प्रयास कति सफल होला त्यो भने हेर्न बाँकी छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। केपी ओलीले केही महिना अघि एउटा लक काट्नुभयो। असार 17 अघि नै गठबन्धन टुट्छ भनेर, त्यो पनि ज्योतिषीको हवाला दिएर। तर असार 17 कट्यो, ओलीको भविष्यवाणीले फेल खायो। अब प्रश्न उठेको छ, ओलीले यस्ता कुरा किन गर्नुभयो? एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालको राजनीतिमा उलटफेर हुने दाबी गरेको असार 17 शुक्रबार। तर न ओलीले दाबी गरे जस्तो नेपाली राजनीतिमा कुनै उलटफेर भयो न अब नै हुने देखिन्छ। असार 17 अन्य सामान्य दिन जसरी बितेको छ। संसदको सबैभन्दा ठुलो दल र त्यसका अध्यक्ष केपी शर्मा ओलीले किन असार 17 पर्खनुहोस् भन्दै दिन तोके? अहिले पनि सर्वत्र चासो र खोजीको विषय बनेको छ। ओलीले वैशाख 23 गते एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा असार 17 ग्रह दशाको हिसाबले 5 दलीय गठबन्धनका लागि असाधारण छ भनेका थिए। उनले गठबन्धनको समीकरण भताभुङ्ग हुने, एकले खाबो अर्कोले बलो बोकेर हिँड्ने भन्दै आफूले बोलेको विश्वास नलागे ज्योतिष बोलाएर सोध्न पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिएका थिए। तर असार 17 मा ओलीले भने जस्तो केही पनि भएन। त्यसपछि पनि ओलीले स्थानीय तह निर्वाचनको संघारमा पार्टीको तर्फबाट 25 वैशाखमा पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा 5 दलीय गठबन्धन बढीमा असार 17 सम्म जाने बताएका थिए। असार 17 गतेपछि वर्तमान सत्ता गठबन्धन नरहने पटक पटक दोहोर्याउँदै ज्योतिषलाई सोध्न चुनौती पनि दिएका थिए। असार 17 ज्योतिषीलाई सोध्नुहोस् न, स्पष्ट पार्छ। ज्योतिषीहरूले भनिराखेका छन् क्या, ज्योतिषीलाई सोध्नुहोस् न भने ज्योतिषीले भनिराखेका छन् क्या, मेरो भनाइ होइन। किन आतङ्कित हुनुहुन्छ? त्यो ज्योतिषीलाई सोध्नुहोस् भनेर। तर ओलीले भने जस्तो वा दाबी गरे जस्तो त्यस्तो केही पनि भएन। राजनीतिक विश्लेषकहरूले ओलीको दाबी पछिदेखि नै ओलीको राजनीतिक फन्डा मात्रै रहेको बताएका थिए। अन्ततः असार 17 त्यस्तै भयो। असार 17 को त्यस्तो अरू केही देखिँदैन। एउटा ओलीजीले केही एउटा एक्सनको निर्णयहरू अगाडि ल्याउनु खोज्दै हुनुहुन्छ, त्यसलाई चाहिँ असार 17 अब किन भन्नु थाहा छैन, थाहा नभएको। तर कहिले केही गेम चेन्जर हुनु खोज्दै हुनुहुन्छ। असार 17 सम्ममा अध्यक्ष ओलीले दाबी गरे जस्तो गठबन्धन फुटी नहालेको भए पनि असार महिना गठबन्धनका लागि भारी भने परेको थियो।
नेकपा एकीकृत समाजवादीको मन्त्री प्रकरणले गठबन्धनलाई दुर्घटना उन्मुख पुर्याए पनि अन्ततः गठबन्धन फुट्नबाट जोगिएको थियो। अहिले पनि कङ्ग्रेसभित्र संस्थापनेतर पक्षको सभापति देउबालाई संघीय निर्वाचनमा बढी सिट लिन दबाव, जसपामा मन्त्री हेरफेर र पार्टी फुटको प्रभाव, माओवादीका विवादित मन्त्री हटाउन कङ्ग्रेस संस्थापनेतर पक्षको नेताहरूको ताकेता र वामपन्थीहरूबीच पार्टी एकता वा तालमेलको नयाँ हुन्डरीले गठबन्धन फुट्ने सम्भावना यथावत छ। तर ठ्याक्कै असार 17 सम्ममा भने त्यस्तो परिस्थिति निम्तिएन र अब केही समय त्यस्तो हुने देखिँदैन। यसर्थ असार 17 फगत एक दिनको रूपमा अरू बेला जसरी बित्थ्यो त्यसरी नै बितेको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आम चुनाव नजिकिएसँगै दलहरूबीच फुटको चर्चा छ। वामपन्थी एकताको कुरा गरिरहँदा जसपा लगायत दल फुट्न लागेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूभित्रको तुटफुट र विवादलाई के भन्नुहुन्छ। व्यक्तिगत स्वार्थको लागि आफ्नो स्वार्थ मात्रै हेर्छन्, राष्ट्रिय हितको लागि कसैको पनि ध्यान छैन होइन। ठुल्ठुला नेता, प्रधानमन्त्री खाइसकेको नेताहरूले पनि व्यक्तिगत स्वार्थ मात्रै छ उहाँहरूको। अहिलेसम्म हामीले देख्दाखेरि उहाँहरूले देशको निमित्त सम्झेको हेरेको भन्ने त्यस्तो बुझिँदैन। अब यो राजनीतिक तहको विभाजन टुटफुटका विषय भनेका त के छ भने कुनै पनि राजनीतिक दलले राष्ट्रको हितको निम्ति आफ्नो मातृभूमिको हितको निम्ति राम्रो सोचेको देखिँदैन। सबै लोभीपापी मनहरू छन् त्यहाँभित्र, राजनीतिक पार्टीहरूभित्र, जसले व्यक्तिगत स्वार्थ लगायत आफू सत्तामा टिकिरहनको निम्ति कुनै पनि हरकत गर्न बाँकी नराख्ने जुन खालको प्रवृत्तिको डेभलप भएको छ, यसले गर्दाखेरि त्यहाँ टुटफुट, विभाजन, व्यक्तिगत महत्त्वाकांक्षा जब मान्छेले बढ्दै जान्छ त्यहाँ टुटफुट र विभाजन हुने कुरा स्वाभाविक देखिन्छ। किनभने राजनीति अहिले नेपालको अत्यन्त सङ्कटकालीन मोडमा देखिन्छ। यो सङ्कटकै मोडमा छ। यदि राजनीतिक दलहरूले यसलाई सुझबुझका साथ समाधान गर्न सकेनन्, चाहेनन् भने राज्य सङ्कटमा पर्ने देखिन्छ। अब अहिले यो पार्टीभित्र भएको चाहिँ विघटन होइन, फुट छ, विभाजन छ, त्यसको पछाडि चाहिँ पार्टीभित्र भएका विभिन्न गुटहरूको चाहिँ गुटीय स्वार्थहरू, त्यो स्वार्थ चाहिँ मूलतः देशमा विद्यमान पुँजीपति वर्गका चाहिँ विभिन्न गुट समूहहरू, स्वार्थी समूहहरू छन्, तिनको स्वार्थको चाहिँ टक्कर हो भन्ने अर्थमा चाहिँ मैले बुझ्छु र म त्यही भन्छु। होइन, म साधारण मान्छे भएको हुनाले मैले चाहिँ केही पनि भन्न सक्दिनँ। यो किनभने चाहिँ आफ्नो कमाउने आफूले खाने, यो त राजनीति कमाउने त भाँडो भइसक्यो अहिलेको जमानामा त हो। जुन एउटा पेसा भने त हामीले दुःख गरेर खाने हो, त्यो त गफ गरेर अर्कोलाई मूर्ख बनाएर खाइदियो। अब यसमा चाहिँ नयाँपन ल्याउने कुरा जरुरी हुन्छ। त्यो कुनै पनि दलमा त्यो देखिएको छैन अहिलेको परिस्थितिमा। किनभने जनता चाहिँ महँगीको मारभित्र परिरहेको छ, राष्ट्रको स्थिति चाहिँ अन्यल छ, अर्थतन्त्र धरापमा छ। यी सबै कुरालाई हेर्दाखेरि साँच्चै राष्ट्रका लागि चाहिँ अहिलेको नेतृत्वले चाहिँ सही ढङ्गले काम गरेको छैन भन्ने कुरा चाहिँ जनताले बुझ्ने कुरा रह्यो। किनभनेदेखि चुनावका समयमा विभिन्न बाचाहरू चाहिँ गरेर उनीहरू चुनाव जित्ने कसरततिर मात्रै जान्छन्, जसले गर्दाखेरि चुनाव जितेर आइसकेपछि ती बाचाहरू बिर्सिन्छन् र उनीहरूको कुरा के रहन्छ त भन्दा चुनावमा जति खर्च भएको छ त्यो खर्च कसरी उठाउने र आफू कसरी फाइदामा जाने भन्नेतिर केन्द्रित भएको हुनाले अब यो नयाँ ढङ्गबाट चाहिँ नयाँ राजनीतिक पार्टीहरू अब हुन त अहिले देखिया छ स्वतन्त्रका कुराहरू पनि आइराखेका छन्। स्वतन्त्र भन्दा पनि राजनीतिक रूपमा नयाँ पार्टी, नयाँ ढङ्गबाट जाने पार्टी, भइरहेका पार्टीमध्ये पनि आफूलाई सुधार गरेर जाने त्यस्तो भयो भने देशले काँचुली फेर्न सक्ने सम्भावना देखिन्छ। नत्र यथास्थितिमा चाहिँ देशको स्थिति डावाडोल छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयक सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा लगेर करको दायरा हेरफेर गरेकोले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीले देशद्रोही काम गरेको आरोप लगाउनुभयो। श्रेष्ठले शर्माको राजीनामा नआउन्जेल आफूहरू उहाँले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने अडान राख्नुभयो। भन्ने माग पनि राखियो, हामीले राख्यौँ। प्रस्ताव नम्बर 1 मध्ये हामी सामेल नहुनका निम्ति र हामी बाहिर जाँदैछौँ। यही कुरा म चाहिँ राख्न चाहन्छु। धन्यवाद। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। एमाले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आफ्नो प्रस्ताव पेश गर्न अर्थमन्त्री शर्मालाई आग्रह गर्नुभयो। बैठकमा अर्थमन्त्रीले पेश गरेको आर्थिक विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको छ। त्यसैगरी अर्थमन्त्री शर्माले पेश गर्नुभएको ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पनि बहुमतले पारित भएको छ। अर्थमन्त्री शर्माले पेश गरेको प्रस्तावमाथिको कारबाही सकिए लगतै एमालेका सांसद पुनः राष्ट्रिय सभामा प्रवेश गरेका थिए। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा मन्त्री खाँडले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता धेरै दुरुपयोग भइरहेको बताउनुभयो। उहाँले 753 मध्ये बाँकी एक स्थानीय तहमा पनि यही महिनाभित्र बैंक पुग्ने जानकारी दिनुभयो। यी वडामा पनि ब्याङ्क खोल्ने चाहिँ नि यो असार मसानभित्र खुल्छ भन्ने हाम्रो विश्वास छ। सरकारले राष्ट्र ब्याङ्कलाई ब्याङ्कै तोकिदिएको छ, फलानु ब्याङ्क फलानु पालिकामा जानु खुल्छ भन्ने नै छ। अब ब्याङ्क चाहिँ नि खोलिसकेपछि पनि केही समस्या भयो भने कसरी जनतालाई सेवा र सुविधा पुर्याउने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक ध्यान दिउँला। बैठकमा नेकपा एमालेकी सांसद विमला विकले कुमारी आमालाई पनि एकल महिलाको रूपमा सामाजिक सुरक्षा भत्ता दिनुपर्ने बताउनुभयो। उहाँले कुमारी आमाहरू सामान्य जीवनमा फर्किन कठिन हुने भन्दै उनीहरूलाई सामाजिक सुरक्षा भत्ता आवश्यक रहेको बताउनुभयो। कारणले गर्दा बच्चा जन्मिएका कुमारी आमाहरू हामीले भनिरहेका छौँ। त्यस्तो कुमारी आमाहरू बच्चा लिएर अर्को विवाह नगरेर पालन पोषण गरेर बच्चाको बसिरहनु भएको छ भने उहाँलाई पनि हामीले एकल महिला सरको सुविधाभित्र राख्नुपर्छ। अहिले पनि ब्लड किट जस्ता जग्गा जस्ता समस्याबाट ग्रसित महिलाहरूको सहजै फेरि बिहा हुने, घरबार हुने र फेरि अरू खालको सामान्य महिला पुरुष जस्तो जिन्दगीमा फर्किनलाई अहिले पनि कठिनाइ छ। नेकपा एमालेका सांसद नवराज सिलवालले लोकप्रियताका लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था आउनेतर्फ सचेत गराउनुभयो। उहाँले श्रम गर्न सक्नेलाई आइआरसनका काममा लाग्न प्रेरित गर्नुपर्ने बताउनुभयो। एकल महिलाहरूलाई त्यो सामाजिक सुरक्षाको दायराभित्र ल्याउनु हुँदैन भन्ने होइन म, तर जो सक्षम छ, जो चाहिँ एकल छ तर ऊ कमाउन सक्छ, श्रम गर्न सक्छ, पढेको छ भनेपछि उसलाई चाहिँ भत्ता पाएर उसलाई अल्छी बनाएर राख्ने, उसलाई चाहिँ आर्जन गर्नुको लागि अवसर पनि को लागि पनि प्रेरित गर्ने राज्यले। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राज्यले धेरै धन सम्पत्ति हुनको नाम सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले धनी मान्छेहरूको नाम प्रतिष्ठित व्यक्तिको नाममा सूची बनाएर सार्वजनिक गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकाको शुद्धिकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
काठमाडौँमा आयोजित कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा समस्या रहेको तर यसलाई शुद्धिकरण गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकामा पुनः समस्या रहेको र काम नै गर्न सक्दैन भन्ने कुरामा भने सत्यता नरहेको दावी गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिका सुधारका लागि सरकारवाला सबै कटिबद्ध हुनुपर्ने बताउनुभयो। धेरै समस्याका कुराहरू आइरहेका छन्। हामी यसलाई सुधारको क्रममा अगाडि बढिरहेका छौँ। न्यायपालिका, अदालत र कानुन व्यवसायको क्षेत्रबाट यसलाई चाहिँ अगाडि बढाउनुको निमित्त हामी सहकार्यमा नेपाल बारसित, सर्वोच्च बारसित सहकार्यबाट अगाडि बढिरहेका छौँ र विभिन्न सुधारका कुराहरू पनि अगाडि ल्याएछौँ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा विकृति र विसङ्गति आउन नदिन पाठ्यक्रममा नैतिक विषय समावेश गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेकी सांसद बेन्दा पाण्डेले महिलामाथि जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसद पाण्डेले महिला हिंसा नियन्त्रणका लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान सरकारलाई सचेत गराउनु भयो। उहाँले महिला हिंसा नियन्त्रण गर्न सोही अनुसारको प्रविधिको व्यवस्था गर्न ढिलो गर्न नहुने धारणा राख्नुभयो। उहाँले महिला हिंसाका पीडितलाई न्याय दिने गरी सबै स्थानीय तहमा सुनवाई समितिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गर्नुभयो। गम्भीर अपराध, जघन्य अपराध भनेर कुरा गरिरहेछौँ भने त्यो अपराधको अनुसन्धान गर्ने सन्दर्भमा हामी अहिले जे कुरा गरिरहेका छौँ, वर्तमान युज गरिरहेको चाहिँ नि विधि र प्रविधिले पुग्दैन। यसलाई हामीले सुदृढ गरेर त जानै पर्छ नै। तरै पनि अब उहाँहरूका पनि के गर्दा होला भन्ने खालका कुराहरू चाहिँ सुन्दाखेरि सुन्नुपर्छ यो डिसिजनमा पुग्नुभन्दा पहिला भन्ने चाहिँ मलाई लाग्छ। सांसद पाण्डेले महिला हिंसाका घटनाका दोषीलाई जरिवाना तिराउने निश्चित मापदण्ड बनाउनु पर्नेमा जोड समेत दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले तत्कालका घटनाबाट प्रभावित भएर कानूनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री कोइरालाले तत्कालको घटनाबाट प्रभावित भएर कानून संशोधन गर्नु नेपालको सबैभन्दा ठूलो कमजोरी रहेको बताउनु भएको हो। उहाँले कानून निर्माणमा गलत खालको प्रभाव पर्न नदिन लिगल थिङ्क ट्याङ्क नै बनाएको भन्दै उसैले दिएको सुझावको आधारमा सरकार अघि बढ्ने पनि प्रश्न पार्नुभयो। सांसदले मात्रै कानून निर्माणमा प्रभाव पार्ने भए त्यो लिग ट्याङ्कको आवश्यकता नै नहुने बताउनुभयो। सबै कुरा पार्लियामेन्ट बलियो भनेर यो विषय कानून भनेर यहाँ छोड्दै भइहाल्नु, किन विधेयक ल्याउनु पर्यो? त्यो त आवश्यक हुँदैन। त्यसैले हामीले कहिलेकाहीँ के त्यति धेरै पनि राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। आवश्यक छ, हामी भनिरहेछौँ आवश्यक छ। के छ भने हदम्याद जस्ता कुराहरूले गर्दाखेरि न्याय पाउन यसमा बरु मान्य अघि बिन्दा पाण्डेजीले अघि राख्नु भएको कसरी त्यसलाई गर्ने सुल्टो उल्टोको छ नि एउटा उहाँले भन्नुभएको क्याटेगोराइज गरेर जाने हो कि के गर्ने भन्ने बरु हामी अप्सनहरूमा छलफल गर्न सकिन्छ। र मन्त्री कोइरालाले महिला हिंसाका घटनाका पीडितलाई पीडकबाट असुल गरिएको जरिवाना सोझै उपलब्ध गराउने कानूनी व्यवस्था गर्न सकिने बताउनुभयो। हाल पीडकबाट असुल गरिएको रकम हिंसा पीडित कोषमा जम्मा भएर पीडितले पाउने कानूनी व्यवस्था रहेकोले त्यसलाई परिवर्तन गरेर सोझै पीडितको हातमा दिने कानूनी व्यवस्था गर्न पनि सकिने उहाँको भनाइ थियो। निजी विद्यालयको छाता संगठन प्याप्सनले प्रधानाध्यापकलाई नेतृत्व विकासको तालिम दिने गरी काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको छ। विश्वविद्यालयका डीन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल र प्याप्सन अध्यक्ष डीके ढुङ्गानाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार विश्वविद्यालयले प्याप्सनमा आबद्ध विद्यालयका प्रधानाध्यापक र संकाय सदस्यलाई नेतृत्व विकास सम्बन्धी तालिम दिनेछ। एउटा भनेको 7 प्रदेशको तालिम गर्ने हैन, खास गरी लिडरहरूलाई उहाँहरूको जस्तो भनौँ न प्रिन्सिपल भयो, कोअर्डिनेटरहरू, हेड अफ डिपार्टमेन्ट, इन्चार्जहरू जो हुनुहुन्छ उहाँहरूको तालिम गर्ने एउटा। र दोस्रो चाहिँ के हो त भन्दाखेरि काठमाडौँ विश्वविद्यालयले उहाँहरूले फेसिलिटेट गर्ने, उहाँले चाहिँ सम्बन्धित चाहिने लिडरहरू
चाहिँ छान्न सहयोग गरिदिने र काठमाडौँ विश्वविद्यालयले तालिम दिने। काठमाडौँ विश्वविद्यालयको रोल चाहिँ तालिममा रहन्छ। सम्झौता अनुसार विश्वविद्यालयले शिक्षक उत्पादनमा पनि सहयोग गर्नेछ। पछिल्लो समय निजी विद्यालयलाई शिक्षक पाउन मुस्किल भइरहेका बेला देशका विभिन्न क्षेत्रमा शिक्षक उत्पादन गर्ने सम्झौतापछि शिक्षक उत्पादन हुने प्याप्सन अध्यक्ष ढुङ्गानाले बताउनुभयो। हामीले दुई प्रकारको सोच राखेका छौँ। एउटा चाहिँ एकाडेमिक, यसमा हामीले 1 वर्षको डिप्लोमा प्रोग्राममा टिचरहरूलाई स्पेसलाइजेसन गर्ने र अर्को चाहिँ मास्टर्समा लिडरहरूलाई स्पेसलाइजेसन गर्ने र खास गरी हामीले विद्यालयमा कार्यरत शिक्षक कर्महरूको चाहिँ कपासिटी बिल्ड गर्ने, उहाँहरूलाई चाहिँ डेभलप गर्ने र स्कुल लिडरहरू पनि बनाउने। किनभने हामीसँग अहिले स्कुल लिडरको पनि सर्टेज भइराखेको छ, टिचरहरूको पनि सर्टेज भइराखेको छ र यो धेरै शिक्षक चाहिएको छ। ढुङ्गानाले सम्झौताले निजी क्षेत्रले दिँदै आएको शिक्षा अझ बढी गुणस्तरीय हुने बताउनुभयो। वरिष्ठ साहित्यकार ध्रुवचन्द्र गौतमको उपन्यास सातोको विमोचन गरिएको छ। प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले गौतमले लेखेको उपन्यास सातोको विमोचन गर्नुभएको हो। विक्रम सम्वत 2024 सालमा अन्त्य उपन्यासबाट साहित्यमा प्रवेश गरेका गौतमको यो 28औं उपन्यास हो। विमोचनपछि गौतमले अन्य उपन्यास जस्तै यो उपन्यास पनि पाठकले मन पराउने विश्वास व्यक्त गर्नुभयो। किताब त मबारे यदि कसैले जान्न चाहन्छ, कोही रिसर्च गर्नेहरू भविष्यमा हुन्छन्, जसमा नै कतिजना गराउनु भएको छ हुन्छन् भने यो किताब पढ्नै पर्ने हुन्छ। त यो किताबको महत्त्व यसरी नै पनि बुझिन्छ। कार्यक्रममा डाक्टर ध्रुवचन्द्र गौतम लेखन यात्राको 8औं दशकको पूर्व सन्ध्या ग्रन्थको लोकार्पण समेत गरिएको थियो। अब पालो इकोनोमिक न्यूजको। अर्थ मन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा डाक्टर उप्रेतीले पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19% र निक्षेप 5% को वृद्धि रहेको बताउनुभयो। उहाँले कोरोना महामारीपछि अत्याधक रूपमा वस्तु आयात भएकाले भुक्तानी सन्तुलनमा घाटा भइरहेको बताउनुभयो। उहाँले पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चित गिरावट भइरहेको भन्दै अबको 3-4 वर्षसम्म विदेशी मुद्रा सञ्चितमा दबाव कायम नै रहने दावी गर्नुभयो। 7औं महिनासम्ममा फरेन करेन्सीको रिजर्भ घट्न त घट्या छ, बट इट्स कन्ट्रोल्ड, एकदमै कन्ट्रोल भएर गएको छ। र तपाईँले त्यो कर्भ हेर्नुहुन्छ भने इट्स अ डाउनवर्ड स्लपिङ, बट स्टिल यो अलिकति कस्तो भने फ्ल्याट एन्ड इट्स अलमोस्ट फ्ल्याट, एकदमै अलमोस्ट फ्ल्याट जस्तो भएर चाहिँ गइरहेछ। त्यस्तै अर्थविद डाक्टर गोविन्द नेपालले मुलुकको अर्थतन्त्रमा थप सङ्कट बढ्दै जाने बताउनुभयो। तर नेपाल श्रीलङ्काको जस्तो अवस्थामा भने नपुग्ने उहाँको भनाइ छ। भन्दाखेरि हामी सङ्कटतिर छौँ छैनौँ भन्ने कुरा होइन, सङ्कटमा छौँ, अझ सङ्कट चाहिँ बढ्न सक्छ। श्रीलङ्काको जस्तो अथवा यो कुनै नाम दिनुपर्ने जरुरी छैन, सङ्कटको दिशामा छौँ र आउने बजेटको कार्यान्वयनलाई पनि म अन्तिम सेन्टेन्स भन्छु, अहिलेको सबै यो आउने बजेट र त्यसको चाहिँ के उपलब्धि केमा अड्या छ भन्दाखेरि हामी दन्ते कथामा त्यसको प्राण केमा अड्या छ भन्छ नि, त्यो चाहिँ तपाईँको यो मलमा अड्या छ। अर्थविद डाक्टर नेपालले सरकारले बजेट कार्यान्वयनमा हुनेमा शङ्का व्यक्त गर्नुभयो। उहाँले सरकारले आगामी बजेट मार्फत कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन पर्ने उद्देश्य गरे पनि किसानहरूलाई समयमा नै मल उपलब्ध गराउन नसकेकाले बजेट कार्यान्वयन हुने अवस्था कमजोर रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सडकका खाल्डाखुल्डी ठाउँमा फुटेका ढल लगायत पूर्वाधार आकस्मिक मर्मत सम्भार गर्न पूर्वाधार एम्बुलेन्स सेवा सुरु गरेको छ। जसरी एम्बुलेन्समा बिरामीको आकस्मिक उपचार गर्न डाक्टर नर्स हुन्छन्, महानगरको यो एम्बुलेन्समा बिरामी पूर्वाधारको उपचार गर्न इन्जिनियर वा प्राविधिक रहन्छन्। काठमाडौँ महानगरपालिकाले सडकका खाल्डाखुल्डी पूर्ण पूर्वाधार एम्बुलेन्सको सेवा सुरु गरेको छ।
पूर्वाधार एम्बुलेन्समा इन्जिनियर र प्राविधिक हुन्छन्। उनीहरूले आफूलाई चाहिने अत्यावश्यक उपकरण सँगै बोकेका हुन्छन्। पूर्वाधार एम्बुलेन्समा एक इन्जिनियर सहित 4 जना मजदुरको टोली राख्ने व्यवस्था मिलाइएको छ। महानगरले 2वटा एम्बुलेन्स तयारी अवस्थामा राखे पनि पहिलो चरणमा एउटा मात्र सञ्चालनमा ल्याएको छ। नवनिर्वाचित मेयर बालेन शाहले महानगरको पहिलो कार्यपालिका बैठकमा यो सेवा सुरु गर्ने प्रस्ताव पेश गरेका थिए। बैठकले पारित गरेपछि पूर्वाधार एम्बुलेन्स सेवा सञ्चालनमा आएको महानगरको सार्वजनिक विभागका प्रमुख राम थापाले जानकारी दिए। कन्स्ट्रक्सन मेटेरियलहरू के सामानहरू यो तत्काल हामीले काम गर्दाखेरि आवश्यक पर्छ र त्यो काम गर्ने क्रममा इक्विपमेन्टहरू ज्यावलहरू के चाहिन्छ भनेर त्यो कुराहरू चाहिँ हामीले व्यवस्था गऱ्यौँ। सँगै 2टा टिमलाई चाहिने जनशक्ति ज्यामी मिस्त्रीको पनि हामीले दैनिक हाजिरीमा काम गर्ने गरी त्यो टिम तयार गऱ्यौँ र हाम्रो 2टा प्राविधिक इन्जिनियरहरूलाई त्यो टिममा खटाउने काम चाहिँ गऱ्यौँ र करिब निर्णय भएको 9 दिनदेखि हाम्रो टिम चाहिँ एक्सनमा गएको हो। महानगरको कल सेन्टरमा सर्वसाधारणबाट आएका गुनासाका आधारमा आकस्मिक मर्मत सम्भार गर्न थालेको महानगरले बताएको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्सले दैनिक 7 ठाउँका खाल्डाखुल्डी पुर्ने गरेको छ। केही दिन अघि मात्रै सञ्चालनमा ल्याइएको एम्बुलेन्सले आफै अनुगमन गरेर समस्या समाधान गर्न थालेको महानगर शहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले बताए। अहिले धेरै यो कल सेन्टर चाहिँ हामीले स्थापना गरेर एम्बुलेन्स सञ्चालन गरिसकेपछि धेरै महानगरवासीको गुनासो आएको छ। धेरै ठाउँमा चाहिँ यो बाटो बिग्रेको बाटो अथवा चाहिँ मेलम्चीले खनेको अथवा चाहिँ विद्युत प्राधिकरणले खनेको अन्डरग्राउन्ड केबलिङको कारणले खनेको बाटोहरू पनि यो बनाएन, यसलाई पनि बनाइदिनु पर्यो भनेर धेरै ठाउँबाट गुनासो आएको छ। त्यसलाई हामीले प्राधिकरणलाई पनि हामीले यो कुराहरू भनेका छौँ, उहाँहरूलाई सेयर गरेका छौँ। विभागका अनुसार महानगरले 2वटा पूर्वाधार एम्बुलेन्स स्ट्यान्ड बाई राखेको छ, तर तत्काल धेरै गुनासा र समस्या नआउँदा एउटा एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ। कर्मचारी, जनप्रतिनिधि, महानगरवासीले गरेको गुनासाका आधारमा एम्बुलेन्स जान्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। इरानको दक्षिण पूर्वी प्रान्त सिस्तान र बचुलेस्तानमा भएको कार दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको छ। घटनाबारे सरकारी समाचार एजेन्सी इर्नाले आज जानकारी गराएको हो। बिहिबार राति भएको दुर्घटनामा कोरोना क्रकदेखि निस्करहर शहरमा 2वटा कार ठोकिएर आगलागी हुँदा अन्य 2 जना घाइते भएको इरान शहर युनिभर्सिटी अफ मेडिकल साइन्सेसका आपतकालीन सेवाका अधिकारी रेजे अरबाबी नसराले इर्नालाई बताएका छन्। घाइतेहरूलाई उपचारका लागि चाबहार इमाम अली अस्पताल लगिएको उनले जानकारी दिएका छन्। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडाको स्थानीय क्लबसँग अभ्यास खेल खेल्दैछ। घरेलु टोलीसँगको 1 दिवसीय सिरिजका लागि क्यानाडामा रहेको नेपालले आज ओन्टारियो विरुद्ध अभ्यास खेल खेल्नेछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। ओन्टारियो नेपालका पूर्व राष्ट्रिय क्रिकेटर नरेश बुढायरको कप्तानीमा मैदानमा उत्रनेछन्। यसपछि नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो 1 दिवसीय जुलाई 4 र दोस्रो 1 दिवसीय जुलाई 5 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा लिग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। क्यानले क्यानाडा र स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। केही समय साम्य रहेको कांग्रेसमा पुनः इतर पक्षको असहमति, सभापतिले एकलौटी ढंगले पार्टी चलाउन खोजेको आरोप। पार्टी घोषणा गरेसँगै वामदेव गौतमको दौडधुप बाक्लियो, कम्युनिस्ट नेताका दैलो चहार्दै वामपन्थी एकतामा जोड।
एमालेका सांसदको बहिष्कार बीच बजेट आश्रित विधेयक राष्ट्रिय सभाबाट पारित। प्रतिपक्षीले माग्यो अर्थमन्त्रीको राजीनामा। न्यायालयमा व्यापक सुधार आवश्यक रहेको कायम मुकायम प्रधान न्यायाधीशको भनाई। न्याय दिनै नसक्ने अवस्था आएको जुके। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडाको क्लबसँग अभ्यास खेल खेल्ने। प्रतिस्पर्धा पाउने 9 बजे। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।